यहाँ चाहिँ धेरै जना साथीहरु हुनुहुन्छ नेपालबाट आउनु भएको खाना खादै हुनुहुन्छ र आज सबैको सबमिसन थियो उहाँहरुको दुईको रहेछ तर अलिक अगाडि भएर आज 1 तारिखै सबमिसन गर्नुभयो र केही साथीहरु भित्र हुनुहुन्छ उहाँहरु चाहिँ पासपोर्ट कलेक्सनको लागि आउनु भएको छ उहाँहरुसँग पनि म अहिले एकछिनमा तपाईहरुलाई भिडियोमा देखाउँछु र उहाँ चाहिँ सबमिसन गरेर आज फेरि नेपाल फर्किँदै हुनुहुन्छ मेबी अबको 20 दिन पछाडी सायद उहाँहरु पनि आउनुहुन्छ होला फेरि भेट हुन्छ हाम्रो हैन खत्रै आउँछ चिलमा ल हाम्रो यहाँ साथीहरूले चाहिँ आज सबमिट गर्नुभएको डकुमेन्ट तपाईँको परिचय दिन न मनोज धामी छाने गाडापुर नक्सपुर तपाईँ हिजो आउनुभएको होइन हजुर हिजो मलाई कहाँबाट चिन्नु भएको थियो मैले युट्युबबाट युट्युबमा हेर्नु भएको थियो सबमिट गर्नुभयो भित्र होइन हजुर के सोध्दो रहेछ के रहेछ होइन सोध्न त केही सोध्दैन युट्युब फर्ममा त्यो इमेल आइडी फोन नम्बर आफ्नो नेम लेख्नु हुन्छ ओके अब कहिले आउनु भन्यो कि के छ अनि त्यस्तो केही नै भन्नु के भन्नु पेपर बुझाउनु भयो आउनु भयो होइन कति टाइम लाग्दो रहेछ भित्र भित्र चाहिँ आधी घन्टा जति लाग्छ आधा घन्टा लाग्छ हाम्रो दाई पनि हुनुहुन्छ यता हामीसँगै यहाँ भेट भएको थियौँ दाई तपाईँको परिचय मेरो नाम दीपक शर्मा घर चाहिँ मेरो बागलुङ ओके भेट गर्नलाई हामी जयपुर आएको होइन ओके सबमिट गर्नुभयो होइन सबमिट भइसक्यो के सोधो केही कस्तो के छ भित्र भित्र चाहिँ एकदम ठिक छ नाम मोबाइल नम्बर अनि इमेल एड्रेस त्यति नै अरू इन्टरभ्यू केही हुँदैन अनि पहिला चाहिँ तपाईँको डकुमेन्टको नामहरू सबै पासपोर्टको नम्बरहरू भन्थ्यो अरे अहिले चाहिँ केही सोधेन त्यही नाम इमेल एड्रेस हेराइदिने एउटा फारम भरेर दिन्छ नि फारम भर्नु हुन्छ त्यही फारम भर्ने इमेल र नाम मोबाइल लेख्ने भनेको त्यो चेकलिस्ट होइन चेकलिस्ट हुन्छ ओके ओके तपाईँले चेकलिस्ट बनाएर ल्याउनु भएको थिएन बनाइएको थिएन यहाँ त बाहिर लेखेकोले नमिल्ने भन्दै थिएँ ए आफैले लेख्नुपर्ने आफै लेख्नुपर्ने उहाँ दिल्ली खिचेको फोटो पनि भएन अनि कहाँ गएर खिच्नु हो माथि यतापट्टि नि छ साइडमा मेरो नाम रमेश खड्का काशी हो काशी होइन रमेश खड्का काशी भनेर लेख्छु काशी मेरो घर चाहिँ मोरङ म चाहिँ युट्युबमा नमस्ते पूर्व भन्ने च्यानल छ कि यसमा चलाउँछु पछि हाम्रो फेरि भेट हुन्छ होला कलेक्सन गरेर त्यतिखेर ल ल ल खुसी लाग्यो साथीहरू चाहिँ आज जाँदै हुनुहुन्छ अब 15-20 दिन पछाडि फेरि आउनुहुन्छ हामी भेट्छौँ होला बेस्ट अफ लक सबैलाई सबैलाई भिजा लागोस् होइन सँगै भेट्न पाऊँ ल हस् आज हाल्छु म युट्युबमा भिडियो बेलुका आउँछ हेर्नु न है ल राम्रोसँग जानु होला हाम्रो भाइले हिजो धेरै हेल्प गर्नुभयो उहाँलाई पनि मैले हेल्प गरेँ उहाँ पनि नयाँ हुनुहुन्थ्यो म पनि नयाँ ठ्याक्क हामी राति भेट भएर बसेको सबैको नयाँ नयाँ एक्सपिरियन्स भयो बसाइ यस्तै छ यतिको होटल ठिकै छ त्यस्तो गाह्रो पनि छैन होटल चाहिँ गजाङ गुजुङ छ है पुरै हेलो गुड मर्निङ आज यो जयपुरको तेस्रो दिन हामी हिजो चाहिँ म एक्लै भएर फ्रस्ट्रेसन पनि भएको थिएँ आज धेरैजना साथीहरू भेट भएको छु त्यहाँ माथि सबैजना युट्युबबाट चिन्जान हुनुभएको उहाँ भर्खर आउनुभएको उहाँ साथी हिजो आउनुभएको हामी सँगै बस्यौँ उहाँ ब्रदर र सिस्टर अहिले भर्खर आउनु भएको छ र उहाँहरूलाई ट्याक्क बाटो मैले यहाँ देखेँ अनि नेपाली हो भनेर यसो बोलाएर अनि ल त कुराकानी गरौँ भने खुसी लाग्यो सबैले चिन्नु हुँदो रहेछ र आज तपाईँको के छ सबमिसन होइन तपाईँको आज पक्कै तपाईँको भिजा लाग्छ आज है अनि उहाँको नि सबमिसन छ उता सबमिसन छ र दिउँसो अझ कति बढी हुन्छौँ हामी अरू साथीहरू आउनुहुन्छ र उहाँको स्पेसली आजको भ्लगमा चाहिँ भिजा लाग्छ कि लाग्दैन त्यसको अपडेट आउँछ है लागे पनि भिडियो बनाउने नलागे पनि बनाउने है अग्रिम शुभकामना सबैलाई एक डेढ महिना भयो लगभग भिजा लाग्छ होला ढिला हुनेहरूको भिजा लागिरहेछ र भरे त्यसपछिको अपडेट आउँछ र हामीले चाहिँ दुईजनाले सबमिसन गरिसक्यौँ हामी यो भिएफएचको बिल्डिङको मुनि छौँ केही सोधेन है खासै केही पनि सोधेन त्यही इमेल आइडी र फोन नम्बर लेख्थ्यो त्यति नै हो मेरो चाहिँ 9 बजे ठ्याक्कै 9 बजे थियो सुरुमै मेरो नाम रहेछ अलिकति नाममा गल्ती पनि थियो उनीहरूको पेपरमा त्यहाँ एउटा एप्लिकेसन लेखेर सचेन लगायो अनि उहाँको ठ्याक्कै 10 बजेको थियो होला होइन मभन्दा अलिक पछाडि हुन्थ्यो एक स्टेप पछाडि र दुईजनाले सबमिसन गऱ्यौँ तपाईँहरू चिन्ता नगर्नुहोस् त्यहाँ के सोध्ला कसो गर्ला पेपर कसरी मिलाउने तलमाथि भन्छ नि युट्युबरहरूले त्यस्तो केही होइन इन्टरभ्यू भन्छ इन्टरभ्यू भन्छ केही सोध्दैन तपाईँलाई सोध्ने इमेल आइडी सोध्ने हो इमेल आइडी सोध्छ एकचोटि भेरिफाई गर्नको लागि बाँकी तपाईँको पेपरमा जे छ उनीहरूले हेर्ने हो सर अनि उल्टा पुल्टा जसरी लिएर आउनुहोस् मिलाउने काम उनीहरूको पासपोर्ट हुनुपऱ्यो डकुमेन्ट हुनुपऱ्यो उनीहरूले आफै सिक्वेन्समा राखिदिन्छ साइन गरेर लाउँछ भिजा एप्लिकेसनमा दुई ठाउँ साइन गर्ने चेकलिस्टमा साइन गर्ने चेकलिस्ट लिएर आउनु भएको छ भने लेख्नु पर्दैन तपाईँहरूले
आफै गर्दा हुन्छ ढुक्कले आउँदा हुन्छ तपाईँहरू अब भिजाको रेसियो कस्तो छ भन्दा हल्का भनिदिनुहुन्छ उहाँले भिसाको रेसियो चाहिँ अब हामी त्यहाँ बसुन्जेल चार पाँचजनाले लिनुभयो चार पाँचजनामा कसैको पनि लागेन रिअपिलको पनि थियो हाम्रो यहाँ साथीहरूको रिअपिल पनि थियो रिअपिलको पनि लागेन अरे अघिको भिडियोमा भएको सिस्टर हामीले कस्तो एक्साइटमेन्ट गरिरहेको थियौँ कति खुसी थियो उहाँले निराश हुनुभयो भिडियो बनाउन मान्नु भएन आफै सम्झिनुहोस् भिजा लाग्यो कि लागेन है उहाँ पनि स्याड हुनुहुन्छ म्याक्सिमम मान्छेको भिजा लागेको छैन अब आज एकजना इन्डियनको लागेको थियो हिजो एउटा बङ्गालीको लागेको थियो अस्ति एउटा नेपालीको लागेको थियो त्यस्तो च्याटागोरी भिजा लागेको छैन अब उपरवालाको हातमा यो सब भने जस्तो भएको छ गाह्रो छ ल आजको अपडेट यति नै अब यो जयपुरको भिडियो सायद उहाँ र मेरो आजको यो लास्ट हो काठमाडौँतिर भेटौँला पछि आउँदाखेरि अब के छ त्यो पछि अपडेट गरौँला अर्को महत्त्वपूर्ण कुरा भनेको यो जयपुरको भिएफए सर छ भन्ने कुरा पनि छ लोकेसन सर लागेको छ अरे सर्यो भने पछि बनाउँला होइन कहिलेबाट सर छ थाहा छैन सर्ने हल्ला चाहिँ रहेछ द सियु बाई हेभ अ नाइस डे बाई